नमस्कार तथा हार्दिक स्वागत छ यहाँलाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी यस्तो विषय लिएर आएका छौँ। कृपया साथीहरू, तपाईँलाई यदि यस्तो भिडियोहरू हेर्न र पढ्न लायक छैन भने भिडियो नहेरिदिन अनुरोध गर्दछौँ। सुरु गरौँ आजको भिडियो। काठमाडौँको गर्मीमा लखर लखर अफिसबाट कोठातिर फर्किँदै थिए। दिल्ली बजारको ओह्रालोमा आन्टी भेटिन्। सेतो पुल नजिकै काकाको बढेमानको घर बनाएका छन्। काका निकै लोभी छन् अनि त्यो घर बनाउने पैसा पनि राम्रो काम मात्र गरेर जम्मा गरेको जस्तो लाग्दैन। खेर जे होस्, घर सर्ने बेला पूजा लगाएका थिए, त्यो बेला पुगेको थिए, त्यसपछि गएको छैन। काकी बजार डुलेर आएकी रहेछन्। नमस्कार आन्टी। आन्टी हल्का मोटी छिन् तर साह्रै सुन्दरी छिन्। पहिले उनले कहिले म्याक्सी उचाल्छिन् त साँप्रा देखु जस्तो लाग्थ्यो। सेता सुकुमल भाइ, आन्टीका दुध झनै पोटिला छाती। आन्टी निकै राम्री थिइन्। अफिसबाट फर्केको हो, लु हिँड घर जाउँ। होइन आन्टी, कुनै दिन अर्को दिन जाउँला, आज हतार छ। के को हतार हो, हिँड न, एकछिन बसेर फर्कौँला। आन्टीको रिक्वेस्ट नकार्न गाह्रो पऱ्यो मलाई। हामी उनको घरतिर लम्कन थाल्यौँ। उनले अरू खबर सोधिन्। हामी बातचित गर्दै उनको घर पुग्यौँ। सानो खालको घर रहेछ। काका अफिस घर पुगेपछि शानदार बैठक कोठाको सोफामा थन्किए। टी सर्ट र प्यान्ट फुकालेर आन्टी अर्धनग्न म्याक्सी लगाएर बैठकमा छिरिन्। साह्रै राम्री भएर पो निस्कनु भयो, छोराले जिस्कायो। आन्टी लजाएर मुस्कान्, साँच्ची भन्दा साह्रै सेक्सी देखिनु भयो। के भन्छ यो, आन्टी किचनमा छिरिन्। आफूलाई सही नसक्नु भयो। आन्टीको रुममा छिरेर अघि फुकालेको टी सर्ट र ब्राको बासना लिन थाले। आन्टीको सुमधुर बासनाले मेरो जिउ सिरिङ्ग भयो। बहलाउन मात्र पनि त्यो बाले समातेर आफूलाई सम्हाल्न थाले। आन्टीले थाहा पाउलिन्। लुगा त्यही छोडेर बैठकमा छिरे। एकैछिनपछि आन्टी चिया र खाजा लिएर आइन्। फेरि गफगाफ सुरु भयो, तर त्यो ध्यान भने उनका सेता तिग्रामा थिए अनि घरिघरि उनको छातीमा आँखा आइरहन्थ्यो। अनि गर्लफ्रेन्ड बनाएको छौ कि छैनौ, साथीहरूले प्रसङ्ग निस्केको बेला आन्टीले कुरा निकालिन्। थियो, अहिले छैन, एउटा खोजिदिनु न तपाईँले केही चिन्नु भएको छ भने। टाइम पास गर्न कि बिहे गर्न, साह्रै फरवार्ड प्रश्न पो गरिन्। टाइम पास गर्न नि, लाज लाग्दैन तिमीलाई? के को लाज आन्टी, बिहे अगाडि तपाईँले पनि त बोयफ्रेन्ड बनाउनु भयो होला। के गर्छौ र टाइम पास गर्न, मेरो प्रश्न पुरै नकाट्दै उनले प्रश्न गरिन्। धेरै कुरा गरिन्छ, अब कहाँ तपाईँलाई भनौँ। उनको स्तनतिर हेरेको उनको नोटिस गर्दै थिइन्। भन्नै नहुने के गर्थ्यो र, केटाकेटी भेटेपछि के गर्छन् होला र, कुन्नी त, आन्टीले साह्रै जिस्काइन्। भेट्ने, हक गर्ने, किस गर्ने अनि मरुन्जेल माया गर्ने, साह्रै बिग्रिएछौ तिमी, तपाईँले गर्नु नगर्नु भए जस्तो। सानै उमेरमै यस्तो भएछौ, उमेर मात्र सानो होला आन्टी, अरू त ठुलै छ। के ठुलो छ तिम्रो, आन्टी भकिन थाले। लुकाइरहेको कुरा खै कहाँ छ, लुकाएको कुरा हेर्नुहुन्छ, खै त के रहेछ हेरौँ। आन्टी म बसेको सोफामा साइडमै बस्न आइपुग्यौँ। उनले धनी बासनाले मात्र मुग्न पार्यो। पाइन्डोबाट रन्किएको सुकुमोल हातले मलाई हेर्न थालिन्। उनको स्तनमा कानमा साउती गरे। आन्टीले मुन्टो हल्लाइन। उनको म्याक्सीबाट उनका निकै नै बासना आइरहेको थियो। ट्राई गर न मेरो, आन्टीले इसारा गरे। आन्टीको सबै कुरामा म नजिक हुन पुगेँ। तिनै वर्ष त भयो आन्टीले छोरा पाएको। पहिले तपाईँलाई देख्दा पनि यही हेरौँ जस्तो लाग्थ्यो, आज पायो नि त, अब काकाले चलाएर ठुलो भएको हो यो। प्याट्र पोकामा पिट्दै सोधे, हो नि मेरो नि। आन्टीले रातो लिपस्टिक सबै भइरहेको थियो। आन्टीको बडी शानदार ढङ्गले भित्र बाहिर गर्न थाले। तपाईँ सोफामा सुत्नु न, 69 खप्पिस छौ नि, क्या हो तिमी, 500 केटी भएको मान्छे हो आन्टी, त्यसै ठुलो छ भनेको र अनुभव भएर पो हो कि। लुलु म बिहे अगाडि मजा लिएको केटी हुँ, बुढी फिर्ता नगर। चपक्क चपक्क पक्क पक्क निकै बेर कोठा गुन्जमान भयो। तिमी उत्तानो सुत, म तिमी माथि बस्छु, आन्टीले यसो भन्न थालिन्। आन्टी मच्चिँदै गइन्। म उनलाई साथ दिन तलबाट यही गर्न थालेँ। यो हाम्रो निकै रमाइलो प्रेम कथा थियो। उनीसँग यस्तै गरिरहँ भेटिरहँ लाग्थ्यो। उनको त्यो सुकुमल शरीरसँग म हर बहत कलर बढाउन थाल्थेँ। उनले पनि मलाई साथ दिँदै गइरहेकी थिइन्। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यस भिडियोको बाँकी भाग हामीले तपाईँलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। तपाईँले कमेन्ट गर्नुहोला, हामी यसको जवाब दिनेछौँ।